यस पाल्पा खुल्ला सभामा हाम्रा कुराहरू सुन्नको निमित्त उपस्थित रहनुभएका आँखाले भ्याएसम्मका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार तपाईहरुको यो अपार साथ देखेर हृदय ठूलो भएको छ निर्धक्क भएको छु यही आशा यही भरोसा बोकेर हामी यो मुलुकमा परिवर्तन ल्याउन सक्छौ भन्ने आँट र साहस बोकेर हिँडेका हौ हामीसँग कुनै धन्दावालाले लुकाएर दिएको धन्दा पनि छैन हतियारको त हामी कुरा गर्दा पनि गर्दैनौ हामीसँग कुनै अदृश्य शक्तिको आशीर्वाद पनि छैन हामीसँग छ त तपाईहरुको यही माया यतिको आहार र यतिको भरोसामा यो देश बदल्न सकिन्छ भनेर हिँडेका हौ यति साथ तपाईले दिनुभयो भने म भन्न सक्छु हामी गर्न सक्छौ मात्र तपाईहरुले यो साथलाई निरन्तरता प्रदान गरिरहनु पर्नेछ यो बाटो सजिलो छैन साथीहरु यो सजिलो बाटो हिँडेकै होइन हामी सजिलो त हिजो थियो सुमना श्रेष्ठहरुलाई हिजो सजिलो थियो संसारको भनि जस्तो देशको भनि जस्तो जागिरका लागि अप्लाई गर्दाखेरि पनि स्वागत गर्ने ठाउँमा बस्न सजिलो थियो डाक्टर सोनी मोगलेहरुलाई सजिलो थियो संसारका कुनै पनि देशका ठाउँमा भनि जस्तो जागिर खानका लागि बस्नका लागि आफ्नो सुख सहेलका लागि सजिलो थियो भएका कयौं साथीहरु हाम्रो पार्टीमा देख्नु भएको छ सबैको जीवन राम्रो चलिरहेको थियो आज राजनीतिमा आएपछि कयौंको चरित्र हत्या भएको छ कयौं घेराबन्दीमा परेका छन् कयौं षड्यन्त्रमा परेका छन् कयौं आफूले नबिराउँदा पनि ठुल्ठुला हेडलाइनको शिकार बन्न परेका छौँ तर हामी आत्तिएका छैनौँ किनकि हामीसँग तपाईँको साथ छ यही साथ यही माया बोकेर यो देश परिवर्तन गर्ने साथी हो यही साथ यही सम्पत्ति बोकेर यो राजनीतिमा जति धेरै समय हामी लाग्छौँ म ग्यारेन्टीका साथ भन्ने छु कि हामीसँग रहेको सम्पत्ति पनि बाँकी रहने छैन यदि निष्ठापूर्वक यसै गरी काम गरिरहँदा कुनै पनि हाम्रा साथीहरूले सम्पत्ति कमाउनेको त पुरै छोडिदिनुहोस् भएका सम्पत्ति पनि सकिनेछ आफ्नो सम्पत्ति सकियोस् तर देशको सम्पत्ति जोगाएर छोड्छौँ ढुक्काउनु होला देशको सम्पत्तिमाथि आँखा लगाउने देशका युवालाई बाबुआमाको प्यारो काख छोडेर जान बाध्य गराउनेहरूको हिसाब नमिलाइकन त हामी विश्राम लिनेवाला नै छैनौँ निर्धक्काउनु होला आज जन्माएर हुर्काएर ठुलो बनाएका छोराछोरीहरूलाई चाहे जति नै धनी हुन् जति नै सम्पन्न हुन् चाहे खाडी देशहरूमा पठाउनु परेको अवस्था होस् या विकसित देशहरूमा पठाउनु परेको अवस्था होस् आँखा नरसाएका बाबुआमा छैनन् छोराछोरीलाई टिको लगाएर एयरपोर्टबाट बिदा गर्दाखेरि सबैका आँखा रसाएका छन् आज ती मानिसहरूलाई यो देश गर्न बाध्य कसले बनायो हामीले राम्रोसँग थाहा छ तिनका विरुद्ध आवाज उठाउँदाखेरि जुन घेराबन्दीमा आज म परेको छु मलाई यसको अन्दाज छ र मलाई राम्रोसँग थाहा छ पार्टीका साथीहरूलाई पनि मैले स्पष्ट बताएको छु कि यो एउटा अभियान हो एउटा व्यक्ति रहला नरहला यसलाई नरोक्नु होला म यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु यो रोकिनु हुँदैन यो रोकियो भने यो देश बर्बाद गर्छ नि यिनीहरूले आफूलाई र आफ्ना परिवारका लागि सात झुनी पुग्ने सम्पत्ति कमाएर देशलाई टाट पल्टाएकाहरूको हिसाब नमिलै हुँदैन जसरी पनि मिलाउनु पर्नेछ मात्र तपाईँको साथ हामीलाई चाहिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका साथीहरू हेर्नुभयो भने ती साथीहरू अब्बल भाषण गर्नका लागि चिनिने छैनन् होला तर सदनमा तपाईँको आवाज बुलन्द गरिरहेका छन् समितिहरूमा तपाईँको आवाज उठाइरहेका छन् नेपाली जनतालाई के चाहिन्छ यो माटोलाई के चाहिन्छ यहाँका युवालाई के चाहिन्छ भन्ने कुरा बुझेर जानेर अगाडि बढिरहेका छन् मलाई राम्रोसँग थाहा छ यो बाटो सजिलो बाटो होइन यो धेरै गाह्रो बाटो हो हरेक पाइलामा काँच छ यहाँ आगोमा नाच्नुपर्छ तर मलाई कुनै चिन्ता छैन किनकि तपाईँहरूले यसै गरी साथ दिनुभयो भने काँडामा नाच्न तयार छु आगोमा नाच्न तयार छु परिवर्तन गरेर छोड्न एउटा प्रतिबद्धता बोकेर हामी हिँडेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले भिडको मात्र सहारा लिएको होइन तर अब यो भिडले विवेकको पनि कुरा गर्नुपर्ने हुन आउँछ अर्को कुनै उपाय मसँग छैन हामीसँग छैन हामी कुनै अर्को उपायबाट परिवर्तन गर्न चाहँदैनौँ यो होइन कि हामी सक्दैनौँ यो होइन कि नेपाली जनतालाई आह्वान गरेर आउनु सडकमा र परिवर्तन गरौँ भन्न हामी नसक्ने होइनौँ सायद हाम्रो आह्वानलाई स्वीकार गर्दा देशैभरिबाट यसै गरी अपार भिडका साथका समुदायहरू सडकमा पनि आउनुहुन्छ होला तर यो देशमा सडकमा आएर नेपाली जनताले धेरै दुःख पाइसकेका छन् अब हामी नेपाली जनतालाई दुःख नदिइकन दुःख जति आफूले भोगेर उनीहरूलाई सुख दिन चाहन्छौँ हाम्रो पुस्ताको राजनीति जनता लडाएर जनता जुधाएर होइन जनतालाई दुःख दिएर होइन दुःख नेताले गर्ने हो सुख जनताले
ले बोलने हो अब वो राजनीति के ही हो इन्हें पागारी मेरी आपने नेतृत्व में नारायणगढ़ बुटवल सम्म को पैदल यात्रा करें यहाँ पर था भाई बुगरा हो उन्हें तो कालो सीसा भाई को गाड़ी में धुलो उड़ाऊं ले निकिए जाना पनी त्यो बाटो कोस्टो संबंधित था उनकी होला कार्यालय में भाई को एसी रूम में बसेरा त्यसका ठेकेदार त्यसका जिम्मेवार मान्छेलाई बोलाएर झाको झारेको भए पनि थाहा हुन्थ्यो होला तर हामी तपाईको दुःख महसुस गर्न चाहन्छौं दिन दिन हेरेर हामीले धुलो खायौं हिलो भोग्यौं खुट्टा सुन्न्यायौं तर वर्षौं वर्षसम्म तपाईले त्यो बाटोमा कष्ट भोग्नु भएको छ दुःख भोग्नु भएको छ कयौंको व्यापार व्यवसाय बन्द भएको छ कयौं बिरामी भएका छन् नेपाली जनताले एउटा बाटो बनाउनका लागि यद युग परिसिएका छन् संसार धरतीको आविष्कार सकिएर अन्तरिक्षमा प्रवेश गर्दा नेपाली जनता पानी देऊ बाटो देऊ ढल देऊ शिक्षा देऊ पढ्न देऊ उपचार देऊ भनेर याचना गरिरहेका छन् हामीलाई ढुङ्गे युगमा राखेका मानिसहरूले ढुङ्गा हानेर गरे जस्तो परिवर्तन हामी गर्न चाहदैनौ हामीहरू ढुङ्गा बोकेर गर्ने परिवर्तनलाई सलाम गर्न चाहन्छौ जुन धरानमा भएका सामानले गरेका छन् हामी त्यो युगमा प्रवेश गरिसकेका छौँ आदरणीय साथीहरू त्यसैले हामी तपाईँलाई दुःख दिएर कुनै पनि आन्दोलन गर्ने पक्षमा छैनौँ देशमा विषम परिस्थिति आयो अत्यन्त दयनीय अवस्था आयो राष्ट्रियतामा ठुलो आँच आयो र मुलुकलाई अब तहमा हुने अवस्थामा मुलुकमा अब अर्को कुनै उपाय नहुने अवस्थामा बाहेक हामी नेपाली जनतालाई दुःख दिन चाहँदैनौँ तर नेपाली जनताले एउटा दुःख त गर्नै पर्छ एउटा दुःख त गर्नै पर्छ त्यो दुःख भनेको आफ्ना पुराना दललाई माया गर्ने दुःख छोड्ने दुःख होइन माया गरेर प्रतिपक्षमा राखिदिने भोट घन्टीमा हालिदिने दुःख यति सानो दुःख यति सानो दुःख गर्न सकिन्छ भने सुख पाउन सकिन्छ चुनावको बेलाको आधी घन्टाको त्यो समय लाइन लाग्दा र भोट हाल्दासम्मको समय सम्झनु होला त्यो 30 मिनट आज चुनाव पनि होइन त्यो चुनावी भाषण पनि होइन मैले आज पाल्पामा बोलेर गएको आज मैले रामपुरमा बोलेर गएको यो भनाइ यसको मिति कहिले एक्सपायर हुन्छ यो कति पर्वसम्म यसले धान्छ मलाई थाहा छैन र मलाई परवाह पनि छैन तर म आफ्नो कुरा तपाईँलाई राख्न चाहन्छु सोझो खरो सिधा स्पष्ट राख्न चाहन्छु त्यो 30 मिनट जुन अहिले तुरुन्तै आउनेवाला छैन लगभग 4 वर्ष बाँकी छ भनिएको छ त्यो 30 मिनटमा हामीले विवेक गुमाउँदाखेरि हामीले 30 वर्ष खर्च गर्यौँ त्यो 30 वर्ष खर्च गर्यौँ मात्र कसैले भनिदियो र छाप लायौँ कसैले खान दियो र छाप लायौँ कसैले पिउन दियो र छाप लगायौँ कसैले खन खनी गरेर भित्री खल्तीमा आइदियो र हामीले छाप लगायौँ त्यो 30 मिनट हामीले विवेक गुमाउँदा हाम्रो 30 वर्ष खेर गयो धनी होस् या गरिब एयरपोर्टमा आफ्ना छोराछोरीलाई रुँदै रुँदै बिदा गर्न पर्ने जाने दिनको आवश्यकता भयो दसैँमा मोबाइलको फोनमा स्क्रिनमा टिका लाउने दिनको आवश्यकता भयो त्यही 30 मिनट लाइनमा लागेदेखि स्वस्थित छाप लगाउने सम्मको 30 मिनट तर त्यतिखेर चुनाव चिन्हमा मतपत्रमा सबै चिन्हहरू थिए घन्टी थिएन अब घन्टी आएको छ अबको मतपत्रमा म बाँचे पनि नबाँचे पनि हाम्रा साथीहरू रहे पनि नरहे पनि यो देशको इतिहासमा घन्टी चुनाव चिन्ह बाँचिरहनेछ झोटलाई हाल्ने बेलामा ध्यान दिनुहोला त्यही 30 मिनटले हाम्रो भविष्यको बताउने म तपाईँसँग त्यही एउटा 30 मिनट माग्नका लागि 4 वर्ष आउनेछु एकपटक होइन पटक पटक आउनेछु कोसिस यही रहनेछ कि त्यही 30 मिनट सम्झाउने कोसिस हिजो हामीले गुमाएको त्यो 30 मिनटलाई हामीले फिर्ता ल्याउनुपर्छ साथीहरू अर्को कुनै उपाय छैन मैले तपाईँले आस्था मानेको तपाईँले विश्वास गरेको राजनीतिक दललाई छोड्न भनेको पनि छैन छोड्नु पनि हुँदैन किन छोड्ने तर मत परिवर्तन नगरिकन भाग्य परिवर्तन नहुने रहेछ र भाग्यलाई सरापेर देश छोडेर लड्को लागेका युवा युवतीलाई रोक्न नसकिने रहेछ त्यसैले म आज यो चुनावी सभा नहुँदा नहुँदै पनि चुनाव आउन धेरै समय बाँकी हुँदा हुँदै पनि औषधिको एउटा डोज तपाईँहरूलाई बुझाएर जान चाहन्छु जसको मिति लामो हुनेछ तपाईँको हातमा हुनेछ त्यो मिति कति लामो बनाउने हो तपाईँको हातमा हुनेछ यो औषधिभन्दा अर्को अचुक औषधि अर्को कुनै बाण कुनै देखेको छैन अर्को कुनै उपाय हामीले देखेका छैनौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मैले आज यहाँ भनेका कुराहरू र भोलि यहाँ र यस्तै सभाहरूमा भन्ने कुराहरू नयाँ र फरक हुनेवाला छैनन् यिनै कुराहरू यिनै औषधिलाई मिलाइ मिलाइ तपाईँलाई भन्ने मात्रै हो किनकि
म थाहा नपाएका मानिसहरूसँग बोलिरहेको छैन, सबै थाहा पाएका मानिसहरूसँग बोलिरहेको छु। मलाई थाहा छ, खालि थाहा पाएका कुरालाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा चुनौती हामीसँग छ। त्यो चुनौती एउटा पार गर्ने बित्तिकै हामी एउटा राम्रो माहौलमा पुग्छौँ, हामी असल मानिसहरूबाट शासित हुने ठाउँमा पुग्छौँ। अर्को उपाय छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू जुन ढङ्गले प्रस्तुत भएका छन्, छातीमा हात राखेर भन्नुहोस् त कि नेपालको सदन त्यति गरिमामय कहिले भएको थियो, कि नेपालको सदनलाई त्यसरी आम जनताले हेर्ने कहिले भनेको थियो। यी साथीहरू जो पहिला चिनिएका थिएनन्, यिनले देश चिनेका छन्, तपाईँको दुःख बुझेका छन्। सम्झनुहोस्, 6 महिनाको अवधिमा 6 महिना अगाडि निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल 6 महिनाको अवधिमा 21 जना अनहार सुपुत्र सुपुत्रीहरू बोकेर जान्छ भने नेपाली जनताले आँट गरे भने 4 वर्षमा त्यो सदन 101 सुमनाहरूबाट भरिनेछ, स्वर्णिमहरूबाट भरिनेछ, 101 शिशिर खनालहरूबाट भरिनेछ, सोभिताहरूबाट भरिनेछ, कोसिमाहरूबाट भरिनेछ, चन्दाहरूबाट भरिनेछ, 101 सांसदहरू भरिनेछ। तर तपाईँले होइन, मेरो त आफ्नै पार्टी छ, मेरो त बाउको पार्टी, बाजेको पार्टी, छिमेकीले के भन्ला, हामी त जन्मै काङ्ग्रेस, जन्मै कम्युनिस्ट, हजुरबाउदेखि हाम्रो यही हो, यो अर्को हाल्नु पर्यो त हातै काटिन्छ भन्नुहुन्छ भने मलाई थाहा छैन। राजनीतिको यो फोहोर सफा गर्न अनेकौँ आरोप प्रत्यारोप हेडलाइन घेराबन्दी षड्यन्त्रहरू सहेर हामी जस्ता पुस्ताहरू आफ्नो सुख सुविधा आफ्नो आनन्दको विलासी जीवन छोडेर फेरि राजनीतिमा यिनीहरूसँग लड्न, देशलाई भ्रष्टाचारको एउटा चङ्गुलमा डुबाएकाहरूसँग छाती ठोकेर लड्न फेरि आँट गरेर आउँछन् आउँदैन मलाई थाहा छैन। हामी त्यहाँ आँट गरेर आयौँ, अब सघाउने जिम्मा तपाईँको, हामीलाई अगाडि बढाउने नबढाउने तपाईँको हातमा छ। व्यक्तिगत लाभ र स्वार्थका लागि हुनौ भने हामीले राजनीति गर्नुपर्ने थिएन। आफ्नो व्यक्तिगत जीवनमा एउटा मान्छेले कल्पना गर्ने, सपना देख्ने, जीवन बाँचेर हिँडेका मान्छेहरू हौ। गत उपनिर्वाचनमा यहाँले देख्नु भएको थियो, हामीलाई हराउनको निमित्त सिङ्गो राज्य लाग्यो, गठबन्धन मात्र होइन महागठबन्धन भयो। गठबन्धन के भन्ने, ठगबन्धन, सिङ्गो ठगबन्धन लाग्यो। देशका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर लर्गो लागेर भने यसलाई हराउ मन्त्री बनाउँछु भन्दै हिँडे, तपाईँले सुन्नुभएको छ होला। यसलाई हराउ मन्त्री बनाउँछु भनेर हिजो चुनावमा अफर दिनेहरूलाई मेरो काउन्टर अफर सुन्नु होला। यिनलाई हराउनुहोस्, हामी देश बनाउँछौँ, तपाईँहरूको भविष्य बनाउँछौँ। कसैलाई मन्त्री बनाउनको लागि हामी राजनीतिमा आएका होइनौँ। रोक्नुहोस्, हामीसँग अर्को उपाय छैन। मैले अघि भने जस्तै संसारका धेरै देशहरूमा परिवर्तनहरू भएका छन्, व्यवस्था परिवर्तनकै कुराहरू कतिले चलाएका छन्। यो भएन त्यो वाद ल्याउने कि, यो वादी ल्याउने कि, त्यो वादी ल्याउने कि, यो तन्त्र भएन ऊ तन्त्र भएन। देश त कुनै तन्त्र फेरेर, बात फेरेर होइन, नीति फेरेर मात्र हुन्छ, र नीतिहरूको नीति राजनीति नै हो। हामी यो देशको शिक्षा नीति फेर्न चाहन्छौँ, स्वास्थ्य नीति फेर्न चाहन्छौँ, पर्यटन नीति, अन्य विभिन्न नीति, कृषि नीति लगायत ती चिजहरू फेर्न चाहन्छौँ, माटो सुहाउँदो बनाउन चाहन्छौँ, ताकि त्यसले नेपाली जनताको जीवनलाई छोस्। आज कुनै नेतृत्व बिरामी पर्यो भने उसका लागि देशका पनि ठुला ठुला अस्पताल तयार छन्, देशका धनाढ्यभन्दा धनाढ्य व्यापारीहरू उसको उपचारमा खर्च गर्नका लागि तयार छन्। तर अस्पतालमा एउटा बेड पाउनका लागि नेताको चाकरी गर्नुपर्छ तपाईँले। आज तपाईँको बच्चा, तपाईँका बामा बिरामी पऱ्यो भने तपाईँलाई हेर्ने कोही पनि छैन, भएको सम्पत्ति बेच्दा पनि कि त मर्नुपर्छ कि त ऋण काट्नुपर्छ। जनताको अवस्था यो, तर कुनै नेताले उपचार गर्न नपाएको तपाईँले सुन्नुभएको छैन। यो विभेद किन, यो विभेदको अन्त्य गर्नुको निमित्त हामी आफ्नो सुविधाबाट बाहिर निस्किएर राजनीतिमा आएका छौँ। जुनसुकै मूल्य चुकाउनु परोस्, नेपाली जनताको मुद्दालाई शिरमा राखेर हिँडेका हामीलाई जतिसुकै मुद्दा लागोस् ती मुद्दा लड्दै गरौँला, तर त्योभन्दा ठुलो मुद्दा तपाईँको स्वास्थ्यको मुद्दा हो, तपाईँको शिक्षाको मुद्दा हो, यहाँ तपाईँका छोराछोरीको भविष्यको कुरा छ। हाम्रा व्यक्तिगत मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे पनि केही बात छैन, तर नेपाली जनता हार्नु भएन, नेपाली जनताको मुद्दाले हार्नु भएन। बस यही माग बोकेर हामी अगाडि बढेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा स्वस्फूर्त रूपमा तपाईँहरू आउनुभएको छ,
नेपाली राजनीतिज्ञ नेपाली राजनीतिक दल ती दलका नेताहरुको कुरा सुन्न आफ्नै पैसा खर्च गरेर आफ्नै खाना खाएर पानीको घुटको पनि आफै पिएर यति धेरै मानिसहरु जम्मा भएको खै पहिला कहिले थियो मलाई थाहा छैन कयौं बसहरु भाडामा लगाइन्छन् पेट्रोल हालिन्छ हजारौं लाखौं करोडौं खर्च भएको हामीले देखेका छौं आज तपाईहरु आफ्नै खर्चमा आफ्नै इच्छाले आफ्नो काम धन्दा सकेर यहाँ आउनु भएको छ नि यही हो तपाईले हामीमाथि लगाउनु भएको गुण र यो ऋण बाचा गर्न चाहन्छु यो ऋणको पाई पाई नचुकाइकन हामी बिदा लिने छैनौ तपाईले लगाउनु भएको यो ऋण ब्याज सहित तिरेर मात्र हामी विश्राम लिने छौं उपस्थित आमा बुवा दाजुभाइ हाम्रो बारेमा अनेक चर्चा परिचर्चा अफवाह चलिरहेको छ म तिनको स्पष्टीकरण दिनका लागि तिनका कार्यालयमा जान्न तर नेपाली जनताको अदालतमा आँखा जुधाएर शिर ठडाएर जहाँ पनि तयार छु जवाफ दिनका लागि किनकि मैले जवाफ दिने नेपाली जनतालाई हो कुनै लुकेर हेडलाइन बनाउने मान्छेका लागि होइन म तिनको करतूत जान्न छु तर म तिनको करतूतको परवाह गर्दिन नेपाली जनताले वर्षौंसम्म पुस्तौंसँग भोगिरहेको अन्याय र अत्याचारको विरुद्ध हिजो पनि लडेको थिए आज पनि लडेको छु र यो जीवन रहेसम्म लडिरहने छु त्यही प्रण गरेर यो बाटोमा हिँडेको हुँ यो बाटोमा तपाईले सघाउनु भएको छ तपाईको अपार माया तपाईको विश्वास बोकेर यो बाटोमा आएको छु यो बाटोको बीच भागमा हामी आएका छौं धेरै टाढा छैन अब एक धक्का त हामीले दियौं कि 5-6 महिनाको तयारीमा यो देशका होनहार 21 जना मान्छेलाई त सदनभित्र लग्यो अर्थात् काहीँ न काहीँ 21 जना भ्रष्टहरूलाई त सदन छिर्नबाट हामीले रोक्यौँ रोक्यौँ नि अबको समय भनेको तपाईँको साथ हामीलाई चाहिएको छ किनकि यो यात्रा तपाईँ हामीले सँगै तय गरेका हौँ एउटा सामान्य सञ्चारकर्मीलाई तपाईँले नै आँट दिनुभएको कि बाबु छोड टेलिभिजन र जा राजनीतिमा गर गरेर देखा यो भ्रष्टहरूलाई अन्त्य गरेर देखा भनेर तपाईँले आँट दिनुभएको अर्थात् आधी बाटो त लगभग हामी हिँडिसकेका छौँ अब बाँकी रह्यो आधी बाटो जब म नारायणघाट फुटबलको बाटो हिँड्दै थिएँ मेरो खुट्टा सुकियो फोकाहरू उठे थकाइ पनि लाग्यो घामले पोल्यो धुलोले शरीर ढाकिसकेको थियो कतिपय साथीहरूले भन्नुभयो कि गाह्रो हुन्छ कि अब छोडिदिउँ कि अब गाडीमै जाने हो कि अब होइन यति नै विश्राम गर्ने हो कि आधी उताबाट हेन्डल लगाएर बिचमा भेटेर अब यो सकियो भन्ने हो कि भन्ने जस्ता धेरै कुराहरू आएका थिए मैले भनेको थिएँ एकपटक आँट गरेर गन्तव्य तय गरिसकेपछि बिच बाटोबाट पिठो फर्काएर हिँड्ने मान्छे अभिलानी छ नि होइन आँट गर्नु हुँदैन त्यो राजनीतिमा आउन आँट गरेपछि टुङ्गोमा पुर्याउनु पर्छ र टुङ्गोमा पुर्याउने आँट साहस बोकेर तपाईँको भर परेर यो बाटोमा हिँडेको छु आधी बाटो सघाउनु भयो नि अब आधी बाटो मात्र सघाउनुहोस् त्यसपछि गर्ने काम हामी गर्छौँ म तपाईँलाई बाचा गर्न चाहन्छु मात्र आधी बाटो सघाउनुहोस् त्यो आदि बाटो सघाउँदा मलाई थाहा छ तपाईँको घरमा कसैका घरमा काङ्ग्रेसको झन्डा छ कसैको घरमा एमालेको झन्डा छ कसैको घरमा माओवादीको झन्डा छ अनेक दलहरूका तपाईँको घरमा झन्डा छ राख्नुहोस् त्यो झन्डा अझ सफासँग राख्नुहोस् चाहिन्छ मै दिन्छु तपाईँलाई त्यो झन्डा नहटाउनुहोस् मनमा पनि झन्डा गाडेको छ नहटाउनुहोस् हटाउनु पर्दैन मात्र मत परिवर्तन गर्नुहोस् मत परिवर्तन गरिएन भने देश परिवर्तन सम्भव छैन कि त भन्नु पर्यो उनीहरू ठिक छन् कि त भन्नु पर्यो हामी ठिक छौँ ऊ पनि ठिक यो पनि ठिक हुँदैन कि त किलाउ माया उहीतिर किलाउ मैतिर माया नलाउ दुईतिर दुईकै ठिक हुन सक्दैन अब नेपाली जनताले एउटा बाटो रोज्नै पर्ने हुन्छ त्यो पार्टी पनि गौरवशाली ती नेता पनि गौरवशाली तिनलाई पनि फुलको माला मलाई पनि फुलको माला तिनको पनि जय मेरो पनि जय ती पनि जिन्दाबाद हामी पनि जिन्दाबाद घन्टी पनि बजाउने सूर्य पनि टल्काउने रुखको सहारी मुनि पनि बस्ने हैँसी हतौडा पनि खिया लागि नदिने हुँदैन अब त एउटा छान्नुपर्छ अब देशको मोडमा आएको छ उसलाई पनि ठिक्क यसलाई पनि ठिक्क आधी भोट यता उसलाई नि चित्त बुझायो घन्टीमा हालेको हो नि नभन्नुहोस् अब भ्रष्टाचार अन्त्य गर्ने हो भने 100% अन्त्य गर्ने हो हाफ 50% अन्त्य गर्ने होइन ज्वरो समेत उखाल्ने हो भने एकपटक विश्वास गर्नुहोस् मात्र एकपटक अब आज यहाँ भोलि हुने चुनावको बारेमा मैले गरेको कुरा कति लामो टिक्ला
कति लामो रहला मैले अघि भने जस्तै यसको एक्सपायरी डेट के आउने चुनाव सम्म रहला म यो चिन्ता तपाईलाई छोड्न चाहन्छु म यो चिन्ता अब तपाईलाई छोड्न चाहन्छु पाल्पालाई छोड्न चाहन्छु रामपुरलाई छोड्न चाहन्छु आज यो 2 घण्टा तपाईले यो चौरमा यो मैदानमा हामीलाई सुन्नको लागि दिनुभयो तपाईले चाहनुभयो भने तपाईले चाहनुभयो भने आजको यो 2 घण्टालाई तपाई आफ्नो लगानी बनाउन सक्नुहुनेछ इन्भेस्टमेन्ट बनाउन सक्नुहुनेछ र यसको पूरा पूर्ण फाइदा दिलाउने काम राजनीतिक रूपमा परिवर्तन दिएर गर्ने काम हामी जिम्मा लिन्छौं तर तपाईले आजको यो दिनलाई भुल्नुभयो भने फेरि पनि मुलुक यस्तै रहन्छ अनि त्यसपछि हामीलाई चित्त बुझाउनलाई एक भोट त समानुपातिकमा हालिदिएको थिए नि भन्नु हुनेछ तर त्यतिले मुलुकको पृथ्वी जोडिने वाला छैन पाखरे मान्ने समाज सशक्त भनेर जानु भयो केही नेपाल ऐनलाई संशोधन गर्ने दफा 64 यति घातक छ कि जे अपराध गरे पनि राजनीतिमा लागेको हुँ राजनीतिक दलको भूमा म राजनीतिमा आए मूल राजनीतिमा आए भनेपछि सखुन माफ भने जस्तो जति हत्या हिंसा गरे पनि माफ हुन्छ रे भन्ने जस्तो दफा घुसाएर राजनीतिमा अपराधीकरण अथवा कुन चाहिँ जेलमा सडेको भ्रष्टाचारीलाई निकाल्ने काममा राज्य सरकारले षड्यन्त्र गरिरहेको छ खबरदार त्यो हुन हामी दिदैनौ हामी 21 जना छौ तर 12 लाख झन्डै नेपाली जनताले हामीलाई भोट दिएका हुन् यो देशलाई आफ्नै आँख अगाडि लुटिन हामी कुनै हालतमा दिदैनौ त्यतिखेर हामीलाई तपाईको साथ चाहिन्छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु आज जुन बाटोमा कठिनाइहरु देखिएका छन् यति कठिनाइले मात्र पुग्ने र यतिले मात्रै हामी यो वैतरणी तारुला भन्ने हामीले छैन क्रमशः एकपछि अर्को आक्रमण एकपछि अर्को भ्रम एकपछि अर्को हेडलाइन एकपछि अर्को निरन्तर लागि पर्ने छ यो कुरा हामीलाई राम्रोसँग थाहा छ तर एउटा पुस्ताले त्याग नगरीकन मुलुक बन्दैन हामी त्यो त्याग गर्न तयार भएर आएका पुस्तामा आउनुहोस् जे गर्न मन छ गर्नु जे छाती तयार छ हामी तयार छौँ कुनै पनि कुराको सामना गर्नका लागि हामी तयार छौँ आज जुन माया जुन विश्वास जुन हौसला एउटा नयाँ राजनीतिक दल र नयाँ नेतृत्वका रूपमा तपाईँले हामीलाई दिनुभएको छ हाम्रा लागि त्योभन्दा ठुलो सम्पत्तिहरू केही पनि छैन त्यसलाई हामी जोगाउन चाहन्छौँ तर हाम्रो मात्र प्रयासले त्यो सम्भव छैन त्यसमा तपाईँहरूको साथ चाहिन्छ तपाईँहरूको साथ हामीले प्राप्त गर्न सक्यौँ र तपाईँहरू अडिरहन सक्नुभयो भने परिवर्तन सम्भव छ गर्न सकिन्छ तर तपाईँहरू अडिरहन सक्नु भएन भने त्यो सपना त्यतिकै हराएर जान्छ न यो मञ्च यो सहरको बिचमा पहिलोपटक खडा भएको हो न यो मञ्च सहरमा अन्तिम पटक खडा भएको न यो मञ्चमा कुनै एउटा नेताले आएर पहिलोपटक भाषण गरेको हो न यो मञ्चमा कुनै अरू नेताले भाषण गर्ने अन्तिम मञ्च हुनेछ यो मञ्च पनि रहनेछ होला यहाँ फरफराएका पार्टीका झन्डाहरूको रङ बदलिएला चिन्ह बदलिएला यो मञ्चमा उभिएर बोल्ने नेताहरूको स्वरूप बदलिएला मान्छे फरक होला यो मञ्चमा ड्यासमा बस्ने मान्छेहरू यी अनुहारहरू फेरिएलान् तर त्यसले के फरक पर्छ र तपाईँ हाम्रो भाग्य फेरिएन भने त्यसैले म केही जिम्मेवारी तपाईँलाई दिनको निमित्त आज आएको छु हामी हिम्मत गरेर यो बाटोमा हिँडेका छौँ यो बाटोमा कति काँडा छन् यो बाटो कति कठिन छ यो बाटो हिँड्दै गर्दा हाम्रा खुट्टाहरू कति लहुलहान हुनेछ मलाई राम्रोसँग थाहा छ हाम्रो पार्टीलाई राम्रोसँग थाहा छ तर हामीले ती सबै कुराहरूलाई सहन सक्ने आँट बोकेर यो पाइला चालेका हौँ हामी दुख्यौँ भन्दैनौँ तर तपाईँले छेउमा बसेर हेरिदिनुहुनु होला कि यिनलाई दुखेको छ कि छैन यिनीहरू हिँडिरहेका छन् कि छैनन् मात्र हामीलाई हौसला दिनुहोला हिँड्छौँ त हामी नै दुःख त हामी नै घप्छौँ खोया त के छातीमा गोली हाने पनि थाप्न तयार भएर हिँडेको मान्छे हौ हामीलाई कुनै चिन्ता छैन मात्र तपाईँको साथ छ कि छैन त्यहाँ मात्र चिन्ता हो हामीलाई हौसला दिइरहनुहोस् हामीलाई आँट दिइरहनुहोस् साहस दिइरहनुहोस् भनिरहनुहोस् कि बाबु छोरा छोरी हो ठिक छ तिमीहरू हिँडेको बाटो बाटो नबिराऊ हामी तिमीहरूलाई साथ दिन्छौँ मात्र भनिरहनुहोस् त्यति भयो भने हामी तयार छौँ त्यो बाटो सजिलो हुन्छ भनेर तय गरेको बाटो होइन र आज यो भव्य उपस्थितिमा कैयौँ वृद्ध बा आमाहरू आउनुभएको छ उहाँहरूलाई के चाहिएको छ कैयौँलाई त चिन्ता छ 84 भोट हाल्न पाइने हो कि पाइने होइन भन्ने चिन्ता छ चिन्ता नलिनुहोस्
4 वर्ष भ्रष्टाचारका फाइलमा के हुन्छ सुनाइदिए यो 4 वर्ष
यस्तै व्यतिथि यस्तै बेढङ्गको राजनीति यस्तै भ्रष्टाचारमा अनियमिततामा काण्डहरुमा राष्ट्रिय सहमति अनि वर्षमा 8.5 लाख मान्छेले देश छोडेर जाने परिस्थिति उद्योग कलकारखाना बन्द व्यापारी व्यवसायीहरुको रुवावासी युवाहरुको बेरोजगारी अर्को 4 वर्ष सम्झनुहोस् मैले मध्यावधिको कुरा फेरि पनि गरेको छैन गर्नु भएन मुलुकले अबको 4 वर्ष के भोग्दैछ भन्ने कुराको सानो खबर तपाईले बिर्सिनु हो कि भनेर मैले यहाँ बसेर दिएको मात्र हो र म फेरि पनि त्यसलाई अझ पल्टाएर एउटा कुरा भन्न चाहन्छु जसरी ठूला ठूला काण्ड आउँदा सबै राजनीतिक दलहरुको इमर्जेन्सी बैठक बस्छ त्यसै गरी यहाँका हाइवे बनाउन यहाँको सिंचाइ आयोजना बनाउन यहाँका खानेपानी आयोजना बनाउन यहाँका बाटोघाटोहरू बनाउन ठूला ठूला युनिभर्सिटीहरू बनाउन स्कूल कलेजहरू खोल्नको निमित्त कृषि आयोजना गर्नको निमित्त आधुनिकीकरण गर्नको निमित्त त्यसमा हाम्रा कानून बनाउनको निमित्त कहिले उहाँहरु बसेको मैले डेढ वर्ष भयो म एक वर्ष भयो सबैले मैले कहिले आजसम्म देखेको सुनेको छैन नेताको बैठकमा म पनि कहिलेकाहीँ शीर्ष भएको पलेर पुगेको पनि छु यो देशको चिन्ता गरेर उहाँहरूले कुरा गरेको मैले आजसम्म सुनेको छैन मेरो चुनौती छ आज यहाँबाट रामपुरबाट सम्पूर्ण ठूला दलहरूलाई तपाईको दलको घोषणा पत्र पल्टाउनुस् हरेक दलले आफ्नो घोषणा पत्रमा के लेखेको छ पल्टाउनुस् हाम्रो दलको घोषणा पत्र पनि पल्टाउँ मलाई विश्वास छ तपाईको दलको घोषणा पत्रमा पनि नागरिकलाई राम्रो शिक्षा दिने लेखिएकै छ नागरिकलाई स्वास्थ्य सुविधा दिने लेखिएकै छ भ्रष्टाचारलाई अन्त्य गर्ने भनेर लेखिएकै छ लेखिएको हो र राम्रो नियत हो भने आउनुहोस् एकमुष्ट बसौं राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा राम्रो स्वास्थ्य नीति राम्रो शिक्षा नीति यातायात नीति राम्रा विद्यालयहरू र भ्रष्टाचारमा शून्य सहनशीलताको एकता गरौं आफ्ना पुराना परिवारका मान्छे उताका मान्छे उताका मान्छे नहेरिकन भ्रष्टाचारमा मुछिएका सबैलाई कारवाही गरौं छानबिन गर्दै गरेका प्रहरीलाई हटाउने होइन छानबिन गर्न सक्ने योग्य प्रहरीलाई ल्याएर आँखा बन्द गरेर क्षमतावान मान्छेहरूलाई ल्याएर खुल्ला स्वतन्त्र छानबिन समिति गठन गरौं यो देशलाई चाहिने पैसा भ्रष्टहरूको बैंक खाताबाट लुगाएको ठाउँबाट देश र विदेशमा लुकाएको ठाउँबाट निस्किन्छ म ग्यारेन्टीका साथ भन्न सक्छु एनसेल बन्न आयो भने बित्तिकै चारजना नेताको चोचोमेचो मिलाएर बस्ने ललिता निवास हो भने हजुर पयाल लिन आएको भनेर सलाम गर्दै पयाल लिन पठाउने सुन काण्ड आउनु पाएको छैन त्यसलाई सामसुम पार्नको निमित्त अर्को काण्ड सुरु गर्ने आफ्ना नेता सबै पचाएर यसलाई चाहिँ हतगडी लाउँछु भनेर गृहमन्त्री मात्र हेर्ने खबरदार खबरदार एक एक तस्करहरूको रिपोर्ट तपाईँहरूलाई बुझाएको छु कतिन्जेल लुकाउनुहुन्छ लुकाउनु साथमा मान्छे देशलाई सुनौलो भविष्य दिन्छु भन्नुभएको होइन आफ्ना छोराहरूलाई सुन ल्याउने तस्कर बनाउँदाखेरि पनि अझ मतिर हेरिरहनु भएको छ खबरदार र चुनौतीका साथ म आज यहाँबाट भन्न चाहन्छु कतिन्जेल लुकाउनुहुन्छ लुकाउनुहोस् यसै गरी नेपाली जनताले साथ दिए भने 84सम्ममा सबको 84 हुन्छ ग्यारेन्टीका साथ भन्न चाहन्छु कसले कतिखेर कारवाही गर्छ कसले कतिखेर मुद्दा हाल्छ कसले कतिखेर समाचार लेख्छ भनेर डराएर छेरेर लुकेर शिर निहुराएर हिँड्ने मान्छे होइनौँ हामी ठाडै गरेर हिँड्छौँ तबसम्म ठाडै गरेर हिँड्छौँ जबसम्म यी बाबाआमाहरूको आशीर्वाद यो शिरमा छ तबसम्म ठाडै गरेर हिँड्छौँ कसैसँग अनुहार झुकाएर सिसाले अनुहार लुकाएर हिँड्नुपर्ने हामीलाई आवश्यकता छैन यो आँट यो साहस यो हिम्मत दिनुहुने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सलाम गर्न चाहन्छु तपाईँको अगाडि बाहेक कसैको अगाडि शिर झुक्दैन यो निर्धक्क हुनुहोस् तपाईँहरू किनकि यो देशले परिवर्तनको एउटा आवाज मागेको छ त्यो परिवर्तन कसैले देला भनेर हामी पनि धेरै लामो समय पुऱ्यौँ अब हामी पुर्न सक्दैनौँ अब हामी त यो यात्रामा हुन्यौँ अब जोगाउने हो कि नजोगाउने तपाईँको जिम्मा अब अहिले अन्य ठुला राजनीतिक दलका मान्छेहरू कहिलेकाहीँ यसो म हेर्छु बैठकहरूमा देखिनुहुन्छ भोलि ती साथीहरूले राजनीति नै गर्न पाएन भने के गरी खालान् भने जस्तो लाग्छ गर्ने चिजै छैन तर हामीलाई त्यो प्रवाह छैन हामीलाई त्यो प्रवाह छैन हामी आफ्नो परिवार आफ्नो जिन्दगी राज्य कोषको दोहन गरेर होइन
आफ्नै बन्दुकमा खान्छ र मैले त विशेष गरेर सुरुवात आफैबाट गर्नुपर्छ भनेर म बिरामी परे भने मेरो उपचार सरकारी अस्पतालमा मात्र हुन्छ भनेर भनेको छु म सरकारी अस्पतालमै उपचार गर्छु जहाँ नेपाली जनताको उपचार हुन्छ म त्यही उपचार गर्ने हो मलाई बाँच्नु छ भने मैले सरकारी अस्पताल राम्रो बनाउने हो जनता मारेर जनतालाई एउटा बेड नपाउने म हाच्छु आउँदा सिङ्गापुर पुग्ने नेता भन्न चाहन्न र आफू र आफ्ना साथीहरूलाई त्यो गर्न दिन्छु हामी यो गरेरै छाड्छौँ धेरै लामो समय लाग्दैन पहिला मलाई पनि लाग्थ्यो कि यत्रो पहाड छ पृथ्वीको पुरानो राजनीतिक दलका यत्र ठुला चाहिँ पहाडलाई कसरी तोडौँला कसरी फोडौँला भने जस्तो लाग्थ्यो तर मैले थाहा पाएँ जसलाई म पहाड सम्झन्थेँ त्यो पत्थरको पहाड होइन फोहोरको डङ्गुरो त्यो सफा गर्नुपर्छ ठिक हुन्छ सफा गर्नुपर्छ तर यसो भनिरहँदा मैले ती राजनीतिक दलका आदर्शवान नेताहरूमाथि मैले कुनै पनि किसिमको उहाँहरूको विस्मरण गर्न खोजेको होइन उहाँहरूको आदर्श उहाँहरूको गौरवमय इतिहासको म सबै सम्मान गर्न चाहन्छु तर त्यसभित्र मौलाएको व्यक्तिले देश जस्तो भएन सिङ्गो देश युद्धग्रस्त देश जस्तो छोडेर जाने अवस्थामा पुग्यो त्यसैले गर्दा केही कटाक्ष गर्न बाध्य भएको छु जबसम्म नेपाली जनताले साथ दिन्छन् तबसम्म परिवर्तन सम्भव छ तर नेपाली जनताले साथ दिएनन् र नेपाली जनताले होइन म आफै पुरानै पार्टीमा रहिरहन्छु यिनीहरू यसो भाषण सुन्न आइदिएको त हुने भन्नुहुन्छ तब देशको अवस्था यस्तै रहिरहन्छ अन्त्यमा एउटा कुरा मात्र भन्न चाहन्छु हामी सबैलाई थाहा छ हाम्रो घरमा फोहोर थुप्रिएको छ हाम्रो घरमा केही पनि खराबी छैन हाम्रो बुवा दाजुभाइ दिदीबहिनीहरू केही खराबी छैन मात्र हाम्रो घरको कोठा कोठामा भित्ता भित्तामा फोहोर थुप्रिएको छ हाम्रो घर राम्रो छ सुन्दर छ बलियो छ हाम्रो राष्ट्रिय एकता हाम्रो स्वाभिमान हाम्रो अखण्डता हाम्रो एकता हाम्रो भाइचारा जात जातिबीच सम्प्रदाय सम्प्रदायबीच आमा बुवा दाजुभाइ दिदीबहिनी बलियो छ हाम्रो घर तगडा छ बलियो छ मात्र फोहोर थुप्रिएको छ एउटा कोठामा हेऱ्यो फोहोर उता कोठामा हेऱ्यो फोहोर छतमा पनि फोहोर भैमा पनि फोहोर भित्तामा पनि फोहोर छ अब हामीसँग दुईवटा उपाय छ हुन त त्यो फोहोरको दुर्गन्धमा हामीले बाँच्ने बानी पारेका छौँ त्यसो नाक थुन्दिए पुग्छ अब थुन्नु पनि पर्दैन फोहोर हो थाहा छैन बानी परेको छ हामी यो फोहोरलाई कायम राखेर बाँच्ने हो कि एकपटक हिम्मत गरेर फोहोर सफा गरेर घर सफा गर्ने हो यति दुईवटा कुरा मात्रै छ आज मैले गरेको भाषण र आउने चुनावसम्म मैले गर्ने भाषण र हाम्रा नेताहरूले गर्ने भाषणको चुरो कुरो यति हो घर राम्रो छ घर बलियो छ घर पढा छ परिवार बिच एकता छ तर फोहोर छ असाध्यै फोहोर छ जो हामी साथीहरू फोहोर सफा गर्छौँ भनेर निस्किएका छौँ हामीलाई त्यो फोहोर स्वीकार्य छैन तर फोहोर हामीले मात्र सफा गर्न सम्भव पनि छैन हामीले 21 थुप्रो त फालिदिउँ हामी गयौँ नयाँ सफा तर बाँकी थुप्रो बाँकी नै छ त्यो थुप्रो राखिओरि बाँच्ने सुविधा पनि छ है केही छैन चलेकै छ अलिअलि गराउने त भने खाइदिउँ न यो फोहोरमा फुत्त नागेर गए त भइगयो नि भन्ने सुविधा पनि छ तर हामीलाई स्वीकार्य छैन हामी यो फोहोर सफा गर्न चाहन्छौँ यो फोहोर हामीले मात्र सफा गर्न हुँदैन यो फोहोर सफा गर्न तपाईँ आउने कि नआउने 4 समय दिएर जान्छु तपाईँ यो फोहोर सफा गर्न आउने हो कि होइन त्यति मात्र भनिदिनु होला एकपटक सफा भएपछि यो देश यो घर बस्न लायक हुन्छ नेपालीहरूले उपचार गर्न सक्छन् बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्छन् सबैको सम्मान हुनसक्छ र संसारले यो देशलाई उदाहरणीय देशका रूपमा हेर्न सक्छ हाम्रै नदी नाला हाम्रै स्रोत साधनबाट हामी यो घरलाई सुन्दर बनाउन सक्छौँ मात्र एकपटक फोहोर सफा गर्ने आँट गरौँ 21 साथीहरू आएर मात्र घर सफा गर्न सजिलो छैन गाह्रो छ बाँकी फोहोर सफा गर्नका लागि तपाईँले अरू केही पनि गर्न पर्दैन मात्र यो होस्टेलमा हैँसे गरिदिनु भयो भने सफा हुन्छ जसले जति कुरा गरे पनि कुरा यति नै हो देशको अवस्था यही हो र चाँडैभन्दा चाँडै परिवर्तन गर्न सक्छौँ यही सन्देश बोकेर यहाँहरू समक्ष आएको छु यहाँका स्थानीय मुद्दाहरू पनि छन् कतिपय साथीहरूले मलाई यहाँका स्थानीय मुद्दाहरूमा पनि बोलिदिनुहोस् न भन्नुभएको छ बोल्नलाई त म बोलला तर म यो जिम्मा यहाँ भएका साथीहरूलाई दिन चाहन्छु अगाडि नगरपालिका देखिरहेको छु अब आउने चुनावमा वडा वडामा होनहार योग्य उम्मेदवार छान्ने चुन्ने जिम्मा तपाईँलाई दिन चाहन्छु तपाईँ छान्नुहोस् म खल्तीमा उम्मेदवार बोकेर आउँदिनँ न म कसैलाई खल्तीमा उम्मेदवार ल्याउन दिन्छु यही ठाउँका यही माटोका योग्य मान्छे ल्याउनुहोस् र यही समस्या समाधान गर्ने एक पाइलो यहाँहरू अगाडि बढाउनुहोस् हुन त अनेक घेराबन्दी आरोप प्रत्यारोपको बिचमा आज म यहाँहरूसँग उभिएको छु तिनलाई मुखभरिको जवाब फर्काउने प्रमाण ताकत हैसियत नैतिकता इमान सबै छ तर म त्यो खर्च गर्न चाहन्न
Sampai jumpa di video selanjutnya.